तपाईहरुलाई मैले अहिले देखाइरहेको यो पहिलो कोछा भन्ने चाहिँ यसलाई नेपालमा यो जमिनमा पाइने नेपालको एकमात्र पूर्ण रूपमा जमिनमा बस्ने कछुवा हो यो यो साइटिसमा संरक्षित वन्यजन्तु हो र आइयुसिएनको क्रिटिकल्ली इन्डेन्जर्ड भन्ने क्याटेगोरीमा रहेको छ यो यो अति नै संकटापन्न जीव भित्र पर्छ यो कछुवा र यसलाई नेपालीमा हामी ठोटरी पनि भनेर चिन्ने गरिन्छ र यो इन्टायरली जमिनमा बस्ने कछुवा हो यो कतिपयले यसलाई पहिलो कछुवा पनि भन्नुहुन्छ यो चाहिँ म यो आर्को नेपाल भन्ने झापाको सालबारी स्थित सुखानी प्रतिष्ठानमा रहेको आर्को नेपाल रहेको छ त्यहाँ आर्को नेपालमा चाहिँ कछुवा अध्ययन तथा प्रजनन सम्बन्धी यहाँ अध्ययन अनुसन्धान हुन्छ र त्यहाँनिर राखिएको यो कछुवा हो जस्तै यो चाहिँ इलङ्गेटेड ट्रट है अथवा ठोटेरी जमिनमा बस्ने कछुवा हाले र पोथी छुट्याउनुको लागि चाहिँ त्यसलाई तपाईँले यतापट्टि ढाँकेर राखेर हेर्नुभयो भने यसको चाहिँ यो तल्लो पर्सनलाई चाहिँ प्लास्टन भन्छ यो प्लास्टन चाहिँ हल्का कर्भ हुन्छ क्या यो चाहिँ अझै पनि त्यत्रो हाइली एडल्ट भएको छैन त्यसले गर्दा यसको चाहिँ कर्भ छैन नत्र भने चाहिँ एडल्टको चाहिँ यो चाहिँ के हुन्छ कन्केप किसिमको हुन्छ फिमेलको चाहिँ यो सम्म हुन्छ अनि अर्को भनेको चाहिँ यसको पुच्छार पनि कम्पेरिटिभ लामो हुन्छ पोथीको हेर्नुभयो भने चाहिँ पुच्छार यत्रो मात्रै हुन्छ अनि अर्को भनेको चाहिँ प्रायः जस्तो मेलहरू चाहिँ अलिकति यसरी लाम्चो किसिमको छ जस्तै यो पनि होइन स्क्वायर जस्तो देख्नुभयो फिमेलहरू चाहिँ अलिकति गोलो किसिमको हुन्छ त्यो चाहिँ अब उसले अब अन्डा बोक्नुपर्छ फेरि यसको अन्डा चाहिँ ठुलो ठुलो हुन्छ झन्डै गोलो राउन्ड हुन्छ र ठुलो पनि हुन्छ अनि अर्को चाहिँ तपाईँले देखाइहालौँ जस्तै अब रेनी सिजन लाग्यो यिनीहरूको एक्टिभिटी सुरु भयो यो लगभग लगभग 5-6 महिना चाहिँ हाइबर्नेसन भएको थियो अब रेनी सिजन लागेपछि यसको एक्टिभिटी पनि सुरु हुन्छ यसको मेटिङ पनि सिजन सुरु हुन्छ अनि त्यसले गर्दा यसको चाहिँ एउटा टिपिकल विशेषता चाहिँ के छ भने यसको नाकको टुप्पोमा हेर्नुभयो भने कलरेसन हेर्नु न पिङ्क कलरेसन यो चाहिँ भाले हो अब मेटिङ सिजन लाग्यो भनेर चाहिँ उसले आफै त्यसरी